नेकपा एमालेका महासचिव शंकर पोखरेलले संविधान नै नमान्नेहरूसँग सहकार्य गर्नेहरूले एमालेलाई संविधान विरोधी भनेर प्रचार गर्ने काम गरिरहेको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा पोखरेलले संसद विघटनलाई लिएर संविधान नमान्ने भन्दै हस्ताक्षर गर्नेहरूसँग सहकार्य गर्ने पार्टीहरूले एमालेलाई संविधान विरोधी भनेर प्रचार गर्ने काम गरिरहेको बताउनु भएको हो। उहाँले क्रान्तिकारीका लागि संविधान अगाडि बढ्ने बाटो मात्रै भएको भन्दै संविधान बदल्न नमिल्ने चीज नभएको जिकिर गर्नुभयो। उहाँले मुलुकलाई अघि बढाउन बाधा अवरोध सिर्जना भए संविधान बदल्न सकिने धारणा राख्नुभयो। अहिले नेपालको राष्ट्रिय राजनीतिमा एमाले र कंग्रेस मात्रै मुख्य दल भएको जनताले प्रमाणित गरेको अवस्थामा एमाले मात्रै समग्र वामपन्थीको मुख्य शक्ति भएको उहाँले बताउनुभयो। पोखरेलले परमादेशबाट एमालेको सरकार हटाएपछि मुलुक अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको र अदालतको विश्वसनीयता पनि कम हुँदै गएको बताउनुभयो। उहाँले आफ्नो सौदाबाजीको माध्यम अदालतलाई बनाउने नियत स्पष्ट देखिएको आरोप लगाउनुभयो। नेकपा एमाले संविधान मानेन भन्ने अर्थमा, संविधान नमान्नु भनेको चाहिँ प्रतिक्रान्ति हो भन्ने अर्थमा चाहिँ व्याख्या गर्ने कोसिस भयो। एउटा क्रान्तिकारीका लागि संविधान भने चाहिँ अगाडि बढ्नका लागि सहयोगी हुन्छ भने मान्ने हो, सहयोगी हुँदैन भने बदल्ने हो। संविधान कुनै लकिरका फकिर होइन, त्यो बदल्न नमिल्ने चिज पनि होइन। सिङ्गो आन्दोलनलाई संविधानवादको जन्जालभित्र राखेर चाहिँ व्याख्या गर्ने खालको कोसिस भयो। अहिले पनि नेताहरू त्यही व्याख्या गरिराख्नु भएको छ। नेकपा एमाले संविधान मानेन भन्ने अर्थमा व्याख्या गरिराख्नु भएको छ। संविधान नमान्ने थुप्रै पार्टीहरूसँग त उहाँहरूले सहकार्य गरिराख्नु भएको छ। जसले घोषित रूपमा संविधानै मान्दैन उनीहरूसँग सहकार्य गर्ने र संसदीय मूल्य मान्यताभित्र चाहिँ अभ्यासमा रहेको चिजलाई अभ्यास गर्न खोज्नेका सन्दर्भमा चाहिँ प्रहार गर्ने, जनताको जनादेश खण्डित भएपछि फेरि जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको चाहिँ विशेषता हो, त्यो विशेषतामाथि प्रहार गर्ने, संविधानमै हस्ताक्षर नगरेका दलहरूसँग सहकार्य गर्ने र हामी माथि आरोप के लगाउने त भन्दाखेरि यिनीहरूले संविधान मान्दैन भनेर आरोप लगाउने, योभन्दा अर्को मजाको विषय के हुनसक्छ? तर पनि कार्यकर्ता पङ्क्ति चाहिँ अलमलिने खालको स्थिति बन्यो र त्यसले पार्टीलाई एक हदसम्म क्षति पुर्याउने खालको काम भयो भन्ने मलाई लाग्छ। र हिजो पार्टी विभाजित गर्दाखेरि नेताहरूलाई के लाग्यो भन्दाखेरि हामी जता उभिन्छौँ त्यतै आन्दोलन हाम्रा पछाडि लाग्छ भन्ने ठान्नु भयो। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले त्यही ठानेरै गर्नुभयो होला जस्तो लाग्छ। तर नेताहरूभन्दा कार्यकर्ताहरू धेरै सचेत र सजग भइसकेका छन् भन्ने मलाई लाग्छ। र अहिले नेपालको राष्ट्रिय राजनीतिभित्र मुख्य दलहरू कुन हुन् भनेर भन्दाखेरि चाहिँ एक प्रकारले भन्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस नै मुख्य दल हुन् भन्ने कुरा जनताले प्रमाणित गरिदिएका छन्। त्यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने हो भने कसलाई बलियो बनाउने भन्ने कुराका सन्दर्भमा कुनै सन्देह बाँकी रहेन। नेकपा एमाले समग्र वामपन्थी आन्दोलनको मुख्य शक्ति हो भन्ने कुरा चाहिँ स्थापित भएको छ। र म कमलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, वास्तवमा राष्ट्रको जीवनको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने परमादेशबाट हाम्रो नेतृत्वको सरकार हटाइसकेपछि यो मुलुक अत्यन्त सङ्कटग्रस्त अवस्थामा पुगेको छ। पहिलो कुरा, अदालत स्वयं आफैले आफ्नो विश्वास गुमाएको छ। जुन अदालतले पाँच दलीय सत्ता समीकरणको जन्म गरायो त्यो अदालतलाई नेतृत्व समेत दिन ऊ तयार छैन। अहिले अदालत, सर्वोच्च अदालत कामु प्रधान न्यायाधीशका भरमा छ महिनादेखि चलिरहेको छ। भन्दाखेरि यिनीहरूको नियत अदालतलाई पनि कमजोर बनाउने रहेछ र आफ्नो सौदाबाजीको माध्यम हिजो पनि बनाएका रहेछन्, अब पनि बनाउने उद्देश्यका साथ प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने र अर्कोलाई प्रधान न्यायाधीश बनाउन मन्जुर नगर्ने र आफ्ना भेस्टेड इन्ट्रेस्टका लागि चाहिँ अदालतको प्रयोग गर्ने सत्ताको मनसाय छर्लङ्गी भएको छ भन्ने मलाई लाग्छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका ललितपुर जिल्ला सचिव सुदर्शन मिश्र लगायतका नेताहरूलाई एमाले महासचिव पोखरेलले पार्टीमा स्वागत गर्नुभएको थियो।